बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुला टस्तिलेक। नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छुङ्गी रङ्गरोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी थेरावादा, महायाना र वज्रयाना बौद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रियाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। दर्शक महानुभावहरू, हरेक दिनको छुट्टा छुट्टै विषय सँगसँगै आज पनि हामी नयाँ विषय लिएर यस कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको हाम्रो विषय रहेको छ शील, समाधि र प्रज्ञा भनेको के हो, यसको अभ्यास कसरी गरिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यदि यहाँहरूलाई पनि आजको विषयमा जुन शील, समाधि र प्रज्ञा भनेको के हो, यस विषयमा आफ्नो मनमा कुनै जिज्ञासा र प्रश्नहरू छन् भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 01-427-5376 र भाइबर नम्बर 9840413934 मा फोन गरेर आफ्नो जिज्ञासा र प्रश्नहरू राख्न सक्नुहुनेछ भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको विषयबाट पहिलो प्रश्न गुरुमालाई राख्न चाहन्छु। हजुर गुरुमा, शील, समाधि र प्रज्ञा भनेको के हो बताइदिनुहोस् न। शील, समाधि, प्रज्ञा भनेको त्रिरत्न सरह हो। यो हाम्रो जीवनको लागि अति महत्त्वपूर्ण कुरो हो। केवल हामीलाई मात्र होइन, मानव मात्रलाई नै यो महत्त्वपूर्ण हो। शील, समाधि, प्रज्ञा भनेको यो धर्म हुन्छ त्यो धर्ममा हुँदैन भन्ने छैन। सबै धर्ममा यसको ठाउँ छ। त्यो ग्रहण गर्ने मात्रै तरिका फरक हुन्छ। सबै गुरुजीहरूले, सबै उपासक उपासिकाहरूले यो महसुस हुन्छ, ग्रहण गर्नुहुन्छ। शील, समाधि, प्रज्ञा अभ्यास गर्न केवल प्रवजित नै हुनुपर्छ भन्ने छैन। प्रवजितहरूले यो ग्रहण गर्छ, प्रयोगमा ल्याउँछ, व्यवहारिकता बन्छ अर्कै कुरो। तर जो गृहस्थीहरू हुनुहुन्छ, जो मानवहरू हुनुहुन्छ, जो आफ्नै कार्यमा सम्पन्न हुनुहुन्छ, उहाँहरूले पनि यो प्रयोगमा ल्याउन सक्नुहुन्छ। किनभने शील भन्न साथै यस्तो पवित्र शब्द हो जुन शब्दले यस्तो व्यवहार जनाउँछ कि जुन कामले गर्दा अरूलाई बाधा अर्चन नपरोस्, जुन कामले आफूले गरेको कुराबाट कसैलाई दुःख नहोस्, कसैलाई पीडा नहोस्, ताकि आफ्नो काय वाचा मनले शुद्ध गरी बोलेर व्यवहारिकतामा ल्याएर कसैलाई पनि राम्रो होस्, भलो होस्, ताकि बुद्ध धर्ममा शील भन्न साथै पञ्चशीलको कुरा आउँछ। त्यसैले यो पञ्चशील अति महत्त्वपूर्ण छ, जुन पञ्चशीलको ग्रहण गरेपछि जीवनलाई पवित्रताको बाटोमा लान सकिन्छ। त्यस्तै शील, समाधि। समाधि भन्न चाहिँ एकाग्र, ध्यान, चित्त संयम हुने, चञ्चल चित्तलाई संयम गर्ने कुरो हो। चञ्चलको अर्थ यही हो कि यो चित्त हाम्रो भन्थे नि चित्त राजा, मनको राजा चित्त। चित्तले जीवनभरिको काय, वाचा, मन, शरीर इत्यादिको ब्रेक समय राखेको हुन्छ। जस्तै हामी गाडी चलाउँदा ब्रेक समाउँछु, आफ्नो जानुपर्ने यात्रामा कहाँ पुग्ने हो त्यसको लागि नराम्रो बाटोमा खस्ला भनेर ब्रेक समाउने हो, राम्रो बाटोमा जाउँ भनेर ब्रेक समाउने हो। बाटोमा जाँदा कसैले क्रस गरेमा के उसलाई चोट पर्ला भनेर
आफूले सतर्क भएर ब्रेक समाउने हो। त्यस्तै गरी हाम्रो शरीरभित्र पनि जुन काया वाचा चित्त मनलाई यता ताल्न नदिन ध्यानरूपी ब्रेक समाउन सकिन्छ। कुनले? चित्तले। कसलाई? तिमी अन्त नजाऊ, ध्यानमा बस, एकाग्र हो, कसैले पनि बिगार्ने काम नगर, मनलाई चोख पार, मन शुद्ध गर, मनले भएको राम्रो काम गर भनेर। अनि त्यस्तै शील समाधि प्रज्ञा त झनै महत्त्वपूर्ण कुरो हो, जुन कुरोले आफूले केही गर्न खोज्दा पनि अरूलाई हानि नहोस्। हानि मात्र होइन, आफूले केही बोल्न, केही गर्न, कुनै पनि कार्य योजनामा उत्रिन पनि सर्वप्रथम त चित्तले मैले के गर्न खोजेको छु, म के गर्दैछु, अथवा मैले यो काम गर्न हुन्छ कि हुँदैन आफैले गहिरेर मूल्याङ्कन गर्ने। अनि मूल्याङ्कन गरेर यो ठिक छ, मेरो लागि पनि ठिक छ, अरूलाई पनि ठिक छ भने जस्तै महसुस भएपछि त्यसको केलाई अनुसन्धानिक रूपबाट प्रज्ञापूर्वक बोल्ने, प्रज्ञापूर्वक हेर्ने, प्रज्ञापूर्वक व्यवहार गर्ने अनि प्रज्ञापूर्वक आदर गौरव राख्ने नै शील समाधि प्रज्ञाको अभ्यास हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, शील समाधि र प्रज्ञाबारे केही जानकारी गराइदिनुहोस् न। शील समाधि प्रज्ञा बुद्ध धर्मको महत्त्वपूर्ण 3 अङ्ग। यस्तै 3 अङ्ग जुन एउटा गुरुमाले भन्नुभयो त्रिरत्न बुद्ध धर्मसँग। बुद्ध धर्ममा यस्ता 3वटाको महत्त्वपूर्ण पक्षहरू भनेको बुद्ध धर्मसँग शील समाधि प्रज्ञा, मैत्री करुणा मुदिता, यो चाहिँ धेरै महत्त्वपूर्णका कुराहरू हुन्। अब त्यसै गरेर हाम्रो कुशल अकुशल कर्मलाई चाहिँ अगाडि बढाउने इन्द्रिय, पञ्च इन्द्रियको पनि पञ्च इन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, यो पनि महत्त्वपूर्ण कुरा हो। अब शील समाधि र प्रज्ञा भनेपछि शील भनेको पञ्च इन्द्रियलाई हामीले न्यायसङ्गत रूपमा नियमित गर्ने र अरूलाई आघात नपुर्याउनको निमित्त प्रयोग गर्ने। समाधि भनेको त्यो प्रयोग गर्ने बेलामा हाम्रो आँखा, नाक, कान, मुख, शरीरलाई चाहिँ कर्म क्षेत्रमा लगाउने। समाधि भनेको त्यसभित्र पर्छ भने, अनि प्रज्ञा भनेको यसरी प्रयोग गर्ने कर्म क्षेत्रलाई बोध गर्ने कुरा हो। अब यसरी चाहिँ हामीले शील समाधि प्रज्ञालाई इन्द्रिय, कर्मेन्द्रिय र ज्ञानेन्द्रियसँग चाहिँ यो तुलना वा सम्मिश्रण जाने गर्दाखेरि शील भनेको गुरुमाले भनिहाल्नुभयो पञ्चशीलका कुरा। पञ्चशील, अष्टशील र 10 शील। वज्रयान बौद्ध धर्मावलम्बीहरूले 10 शीलसम्मकै ज्ञान लिन्छन्, तर व्यावहारिक रूपमा व्यावहारिक जीवनमा पञ्चशीललाई पूर्णतः पालना गर्न प्रयत्न गर्छन् र पालना गर्ने गर्छन्। अब शील समाधि प्रज्ञाको कुरामा जुन गुरुमाले अर्को कुरा पनि भन्नुभएको थियो, शील समाधि प्रज्ञामा बस्नको निमित्त प्रवजित नै हुनुपर्छ भन्ने छैन भनेर भने। अब यो सन्दर्भ म केसँग जोड्न चाहन्छु भन्दाखेरि हामी त वज्रयानी भनेपछि गृहस्थ पिच्छु, बिहाबारी हुन्छ। बिहाबारीको बेलामा चेलीबेटी दिएर पठाउन वा चेलीबेटी बुहारीको रूपमा भित्र्याउँदाखेरि कुल घरानिया चाहिन्छ भनेर भन्छ। कुल घरानिया भनेको धनी होइन, त्यो सम्बन्ध हुने दुईटा घरको व्यक्तिहरू कस्तो हुनुपर्छ भन्दाखेरि शीलले सम्पन्न, समाधिमा चाहिँ बस्न सक्ने र प्रज्ञा ज्ञानले पूर्णता भएको व्यक्ति चाहिन्छ भनेको। शील समाधि र प्रज्ञाले सम्पन्न व्यक्तिहरूसँगको सम्बन्ध भएपछि कहिल्यै घर गृहस्थी बिग्रिँदैन, सप्रिनु बाहेक। त्यसकारणले शील भनेको नियम, समाधि भनेको त्यो नियमलाई चाहिँ आफूले पालना गरेर अभ्यास गरेर अरूलाई पनि सिकाउने, र प्रज्ञा भनेको
पालना गरेर अभ्यास गरेर अरूलाई सिकाएर अरूलाई पनि ज्ञानवान बनाउने, बुद्धिमान बनाउने यही नै शील, समाधि र प्रज्ञाको व्यावहारिक तरिकाले जानकारी हो भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुमालाई राख्न चाहन्छु। गुरुमाले बताउनु भयो अघि नै शील पालना गर्नको निम्ति चाहिँ प्रवजित नै हुनुपर्छ भन्ने छैन भनेर। फेरि यसलाई अलिक प्रकाश पारिदिनुहोस् न, कस्तो व्यक्तिले चाहिँ शील, समाधि र प्रज्ञाको अभ्यास गर्ने गर्दछ? शील, समाधि, प्रज्ञाको अभ्यासको एक ज्वलन्त रूप दिने हो भने ध्यानको रूपमा धर्मसिंहमा विपश्यना ध्यान बस्न आउने थुप्रै छन्, जुन गोइङका गुरुको त्यसमा ध्यानमा होइन। त्यो मात्रै होइन, अरू ठाउँमा पनि ध्यानको लागि आउनुहुने थुप्रै बौद्धहरू हुनुहुन्छ, बौद्ध विद्वानहरू हुनुहुन्छ। बौद्ध विद्वानहरू केवल नेपालको मात्र होइन, विपश्यना ध्यान होइन, सत्यपठन ध्यान इत्यादि ध्यानहरूमा। अनि बौद्ध विद्वान भन्नाले केवल नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय जगतका जातीयहरू जो पनि हुनसक्छ। जापानीहरू, चाइना, श्रीलङ्का, थाई अनि अमेरिकन होइन, बङ्गलादेश इत्यादि बहुजातीय बहुभाषाका भनौँ न। धर्मसिंह मात्रै बहुजातीय बहुभाषा हुन्छ, 6-7वटा भाषाको प्रवचन हुन्छन् त्यहाँ होइन, नेवारी भाषादेखि लिएर। त्यसैले त्यसै ठाउँमा सर्वप्रथम त भित्र जान साथै शीलको कुरा आउँछ। अनि त्यहाँ जानलाई प्रवजितहरू पनि हुनुहुन्छ। अनि त्यहाँ जानलाई भन्ते गुरुमा अनागारेकाहरू वा प्रवजित महाष्टवीरहरू पनि पुग्नुहुन्छ। त्यस्तै कति विदेशी विद्वानहरू, भिक्षु भिक्षुनीहरू पुग्नुहुन्छ, कति डक्टरहरू पुग्नुहुन्छ, वकिलहरू पुग्नुहुन्छ, राजनीतिक क्षेत्रका विद्वानहरू पुग्नुहुन्छ, व्यापारीहरू पुग्नुहुन्छ। त्यहाँ पुगेर डक्टरहरू पुग्नुहुन्छ, त्यहाँ पुगेर सबैले हृदय परिवर्तन गरेर आउनुहुन्छ, ताकि त्यो ठाउँ नै माइनवास गर्ने ठाउँ भन्ने कहलिएको छ, ताकि पवित्र होस्, राम्रो होस्। अनि त्यसैले जब हामीले लगाउने लुगा त्यो 1-2 दिन 2-4 दिन लगाइसकेपछि मैलो हुन्छ नि, धुनु पर्यो। त्यसपछि सबै फेरि हामी त्यही ल्याएर चिटिक्क पारेको हुन्छ होइन, फेरि धुने। तर त्यस्तै नै यो दिमाग माइन्ड वास गर्नलाई त्यसो शिविरमा सकेसम्म वर्षको एकचोटि बस्नु अनिवार्य छ भनेर गोइङका गुरुले हामीले पटक पटक आज्ञाउनु हुनुहुन्थ्यो। यो सत्य कुरा हो, सही कुरा हो। अनि अर्को शीलको कुरा गर्ने हो भने कस्तो व्यक्तिले गर्ने भन्दाखेरि शील कसले चाहिँदैन? सबैलाई चाहिन्छ। एउटा गुरुजीले भन्नु यसै नियम हो, यो आचरण पालन गर्नु हो, सदाचारी हुने हो। सर्वप्रथम त एक अपरेसन गर्ने डाक्टरलाई पनि शीलै चाहिन्छ होइन। एक प्लेन चलाउने पाइलटलाई पनि चाहिन्छ। एक गृहस्थीलाई पनि चाहिन्छ। एक बाउलाई चाहिँदैन शील, त्यति मात्र होइन, एक विद्यार्थीलाई चाहिँदैन, चाहिन्छ। त्यसैले केवल प्रवजितहरूलाई मात्रै होइन, प्रवजितहरूलाई त कम्पलसरी अति चाहिन्छ। तर चाहिन्छ भन्दै पनि कतिपय ठाउँमा शील बिग्रिरहेकाहरू देखिन्छ। त्यो आफैले महसुस गर्ने कुरो हो। भन्छन् गुरुमाले सबैले चाहिन्छ भन्नुभएको होइन, कति ठाउँमा शील बिग्रिएको छ होला, कतै कतै ब्रेक खायो होला होइन, कतै कतै त्यो गाडीमा पेट्रोल लिक भएको जस्तै भयो होला, अर्कै कुरा के। अनि शीलको कुरा भने समाधि अति आवश्यक। सानो बच्चालाई केजी क्लासको, क्लास 1को, क्लास 2को, प्राइमेरी स्कुलको इक्जाम दिनलाई पनि त्यो पढ्नलाई उसको समाधि चाहिन्छ। यदि समाधि छैन उसले ए फर एप्पल, बी फर बलको सट्टा सी फर क्याट नभनी डग पनि भन्न सक्छ। जस्तै हामीले कुनै कुरा पढिराखेको भनिराखेको छैन, चित्त एकाग्र नभएको खण्डमा चित्त त्यो भनिराखेको हुन्छ, चित्त बाहिर गएको हुन्छ। त्यो प्रायः सबैलाई हुन्छ, मलाई मात्र होइन, हजुरलाई मात्र होइन, सबैले हुन्छ। त्यस्तै हामी जे बोल्नु खोजेको छौँ त्यसको स्लिप खाएर अर्कै शब्द बोल्न जान्छ। त्यसो के टङ स्लिप भन्ने कि जिब्रो स्लिप भन्ने कि दिमागको स्लिप भन्ने,
त्यो हाम्रो मिस्टेक हो, आफैले महसुस गर्नुपर्छ। मलाई त धेरै पटक यस्तो भएको मलाई चाल पाएका छन्, किन यो मेरो मिस्टेक हो, एकाग्रता नपुगेको मेरो मिस्टेक हो। त्यसै शील समाधि प्रज्ञा भन्नाले हामीले कतिपय ठाउँमा कसलाई प्रज्ञा राख्ने, कसरी राख्ने, कहाँसम्म राख्ने, कुनै पनि कुरामा खेलाउँदै अनुसन्धान गर्दै आफैले आफ्नो अगाडि बिना अरूको सिफारिस पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। फलानु मान्छेले यसो गर्न ल्याएको, यसो भनेको, मैले त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्नेमा त्यहाँ को हुन्छ निर्णायकता हुँदैन। आफ्नो दिमाग आफैलाई अन्तर्द्वन्द, आफै हृदयभित्र अन्तर्द्वन्द खेल्छ। त्यहाँ त्यही निर्णायक आफै हुन्छन् होइन। एक व्यक्ति हो, नाम र रूप हुन्छ, त्यहाँ बहुरूपबाट पाठ खेल्नुपर्ने हुन्छ। अन्तर्द्वन्द, निर्णायक र प्रज्ञा कसले राख्ने, प्रज्ञा कसरी हुन्छ भने, अनि हुँदा खेल्दा हामीले आखिर सही प्रज्ञा नराखिकन पुग्दैन। अरूलाई भलो हुने, अरूलाई राम्रो हुने, आफ्नो स्वार्थ भन्दा पनि अर्काको भलोको लागि हामीले पाइला चाल्नुपर्छ। यस्तो उपमाहरू धेरै छन्, किनभने शील समाधि प्रज्ञामा बस्न केवल प्रवजित हुनु पर्दैन। मैले भनेको थिएँ त्यो सही कुरा हो, सत्य कुरा हो। त्यसमा पनि कसले भन्नाले जसले पनि लिन सकिन्छ, मानव मात्रले। के जैन धर्ममा बस्नलाई शील समाधि चाहिँदैन र, कृष्णलाई चाहिँदैन र, हिन्दूलाई चाहिँदैन र, अरू कतिपय धर्महरूलाई पनि चाहिन्छ। त्यो सही रूपमा ग्रहण गर्ने नगर्ने अर्कै कुरो, तर मानव मात्रलाई शील समाधि प्रज्ञा चाहिन्छ। केवल गुरुलाई, प्रवजितलाई, ठुल्ठुला विद्वानहरूलाई र आचार्यहरूलाई, आनीहरूलाई, लामाहरूलाई, गुरुजीहरूलाई, महाष्टवीरहरूलाई मात्रै होइन। गुरुजी, शील समाधि र प्रज्ञाको अभ्यासले के कस्तो सहयोग वा फाइदा हुन्छ बताइदिनुहोस् न। शील समाधि प्रज्ञाको अभ्यासले यो मानव जीवनलाई सफलतातिर पुर्याउँछ, यो भनेकै सबैभन्दा महत्त्वपूर्ण फाइदा हो। अब अर्को कुरा, जो कोही व्यक्तिले चाहिँ बोल्ने बेलामा नम्रताका साथ बोल्ने, कहिल्यै अरूको चित्त दुखाउने चाहिँ कुरा नगर्ने, नबोल्ने, अनि सधैँभरि आफूलाई भन्दा अरूलाई मद्दत गर्न उत्साहित हुने, मद्दत गर्ने, यो नै शील समाधि प्रज्ञाको अभ्यस्त भएको व्यक्तिको स्वरूप हो। त्यस्तो व्यक्ति जो कोहीको भिडमा चाहिँ उभिन पुगे तापनि त्यो भिडले छोप्नै सक्दैन, आफसे आफ हिरा चम्के जस्तो चम्किरहन्छ। जस्तो कि 2644 वर्ष अगाडि शील समाधि र प्रज्ञाले सम्पन्न शाक्यमुनि बुद्ध हुनुभयो। यो 21औं शताब्दीमा विद्वानमा महाविद्वान भनेकाहरू धेरै देखा परे, तर पनि नयाँ नयाँ आविष्कार गर्नेहरू धेरै देखिए। अझ त्यति मात्र होइन, अहिले हामीले देखिराखेका छौँ, हेरिराखेका छौँ, चन्द्रमामा मान्छे पुग्यो, मङ्गल ग्रहमा अहिले अनुसन्धान भइरहेको छ। त्यस्तो विद्वानहरू भएको, वैज्ञानिकहरू भएको समयमा पनि शाक्यमुनि बुद्धको 84,000 धर्मस्कन्धलाई अलिकति पनि असर हुने गरेर देखाउन सकेको छैन। त्यस कारणले शील समाधि प्रज्ञाको अभ्यास भनेको यस्तो अभ्यास हो जुन अभ्यासले अरूलाई महत्त्व दिएर अरूलाई बनाउने र चाहिँ आफू पनि बन्ने काम गर्दछ। अब प्राय अहिले हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ। यसो भन्दाखेरि यो राजेन्द्र त खत्तम रहेछ, राजेन्द्र गुरुजु त खत्तम रहेछ भनेर भन्ला। अहिले गुरु बन्ने होडबाजीमा धेरै छन्, सबैलाई आफ्नो पछि पछि आऊ भनेर भन्ने, तर चेला बनेर अरूको पछाडि जान हौसला
त के आफू कहिल्यै चेला बन्न चाहँदैन। अब यसो भएपछि के भयो त भन्दाखेरि शील समाधि प्रज्ञाले युक्त व्यक्ति भनेको, अभ्यासले पूर्ण व्यक्ति भनेको त्यस्तो व्यक्ति हुनुपर्छ जसले आफूले अरूको हित र उद्धार गर्ने, आफू पनि चेला बन्न सक्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, कुनै आफूले गरेको काममा गल्ती हुनासाथ आफूले थाहा पायो भने त्यहाँ चाहिँ त्यो गल्तीलाई सच्याउन सक्ने, अनि अरू कसैले त्यो गल्ती देखाइदिने व्यक्ति एकजना अनपढ व्यक्ति पनि हुनसक्छ, विद्वान पनि हुनसक्छ। किनभने सबै व्यक्ति सबैमा सम्पूर्णता अहिले हामी हुन सक्दैनौँ। त्यो सम्पूर्णता भयो भने त सम्यक सम्बुद्ध सर्वज्ञता हासिल गरेको हामी पनि त शाक्यमुनि बुद्ध जस्तै बन्छ नि, हामी पनि बुद्ध हुन्छौँ। त्यस कारणले हामीले बोल्ने बेलामा, हामीले गर्ने बेलामा, हामीले चाहिँ भन्ने बेलामा केही गरी गल्ती भयो, त्यो गल्तीलाई एकजना मूर्ख भनेको व्यक्तिले पनि तपाईले यो गल्ती गर्यो भनेर भन्यो भने आफूले गल्ती हो कि होइन भनेर त्यसलाई निर्कल गरेर गल्ती हो भने त्यो गल्ती भनेर हामीलाई औल्याइदिने व्यक्तिलाई महागुरुको संज्ञा दिएर हामीले नमस्कार गर्न सक्नुपर्छ। त्यस कारणले गल्ती आफैले थाहा पाएर सच्याउने र अरूले औल्याइदिएर त्यो गल्तीलाई क्षमा याचनाका साथ स्वीकारेर गल्ती औल्याइदिने व्यक्तिलाई गुरु थाप्न सक्ने, दोस्रो कुरा। तेस्रो कुरा, खाली शिष्यहरू बढाउने होइन, कल्याण मित्र बढाउनको निमित्त हामी लाग्नुपर्छ। शिष्यहरू बढाउने भनेको त्यो अहङ्कारीमा पर्छ। किन भन्दाखेरि सबै मेरो पछि पछि आऊ भनेर भन्ने, त्यसले गरेर त्यस कारणले गुरु बन्नु सजिलो छ, शिष्य बन्न गाह्रो छ। हामी शिष्य बनेर अगाडि बढ्न सक्ने अभ्यास भयो भने त्यो शील समाधि प्रज्ञामा पर्छ। अर्को कुरा, जब हामीले यो अभ्यास गर्दै जान्छौँ त्यो बेलामा सधैँभरि शीलवान, समाधिमा बस्न सक्ने र प्रज्ञा ज्ञानले सम्पन्न व्यक्तिले के गरिराखेको हुन्छ भन्दाखेरि, अहिले मैले कुरा गरेँ, यदि म शीलवान, समाधियुक्त र प्रज्ञावान हो भने मैले यो बोल्दा बोल्दै मैले बोलेको ठिक छ कि गलत छ भनेर मैले आफ्नो दृष्टिकोणबाट होइन, मैले आफ्नो सम्यक दृष्टिबाट होइन, ममा त्यस्तो ज्ञान हुनुपर्छ। मनोविज्ञान, मनोविज्ञान भनेको मैले बोलिराखेको कुरामा आनीले के सोचिराखेको छ, गुरुमाले के सोचिराख्नु भएछ, हाम्रा लाखौँ दर्शकहरूले के सोचिराख्नु भएछन्, मैले बोलेको ठिक छ कि छैन, मैले बोलेका कुराहरू कतै कसैलाई चोट पुग्न गयो कि, मैले बोल्दाखेरि म आवेशमा आएर बोलेँ कि भन्ने कुरा मूल्याङ्कन गर्न सक्ने व्यक्तिको त्यो क्षमता नै शील समाधि प्रज्ञाको अभ्यास हुने गर्दछ। त्यस कारणले यो सम्पूर्ण गर्न सक्ने र गुरुले चेलाहरूलाई जसरी सिकाउँछ त्यो कुराहरू दैनिक अभ्यासमा आफूले पनि गर्ने भयो भने त्यो बेला आफूले गरेको अरूलाई सिकाउने भनेको शीलमा रहेर सिकाउने, त्यो शीलमा रहेर सिकाएको शीलका कुराहरू जब अभ्यास गरिन्छ त्यो अभ्यास गर्ने भनेको समाधिमा बस्ने हो। अनि समाधिमा बसिसकेपछि त्यसबाट राम्रा राम्रा कुराहरू अरूको हित र उद्धारको निमित्त बोध गर्ने भनेको यो प्रज्ञा हो। त्यस कारणले शील समाधि र प्रज्ञाको यो अर्थ वा भाव वा शील समाधि र प्रज्ञामा अभ्यस्त हुनु भनेको यही नै हो। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुमालाई राख्न चाहन्छु। गुरुमा, शील समाधि र प्रज्ञामा अभ्यस्त व्यक्तिहरूले के गर्नु हुँदैन बताइदिनुहोस् न।
अब सेल्समा प्रज्ञामा अवश्य व्यक्तिहरूले के गर्नु हुँदैन भन्ने हामीले भन्नै परेन के। यो मानवीय रूपबाट सोच्न सक्ने कुरा हो। मानिस सबै विद्वान छ क्या, म मूर्ख कसैले भन्दैन, सबै विद्वान। गुरुजीहरू पनि विद्वान, चेला पनि विद्वान, विद्यार्थी विद्वान, त्यस्तै अरू विद्वान त्यो थुप्रै छन्। सबैले अगाडि जान मन लाग्छ, त्यो सेकेन्ड हुन पनि मन लाग्दैन, सबैले फर्स्ट हुन मन लाग्छ। तर डिस्टिङसन कसैले पाउँदैन, किनभने तिनीहरूमा अहमता हैन, मतलबी स्वार्थीको छायाले छपेको हुन्छ। बस गर्न नहुने भने यही हो। पञ्चशीलमा बिगारेर एक शब्द छुट्टो कुरा गर्यो, त्यो समथिङ के नथिङ के सुधार हुन्छ, धेरै सुधार्न सकिन्छ। तर कुनै विशेष गुरु, विशेष नेता, विशेष आचार्य, विशेष डक्टर, विशेष इन्जिनियर, विशेष पाइलटले सानोतिनो पनि बिगार्दाखेरि त्यो त्यो के भन्छन्, त्यो गोली हाने जस्तै मात्रै होइन, बम हाने जस्तै हुन्छ। असर उहाँलाई मात्रै पर्ने होइन, सर्वसाधारणलाई पर्न जान्छ। त्यसैले त्यस सम्बन्धी जानेर बुझेर केलाएर बस्ने त दर्शकहरू छ नि हैन। उहाँले गर्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले मैले जे भने राइटै नभनेर पनि राइट सर भनिराख्नुहुन्छ भने दर्शकहरू छ, उहाँहरू त दर्शकहरूलाई पढ्न जान्छ। अनि त्यो दर्शकहरूले त के गर्छ, जानेर बुझेर सिकेर गहन गरेर लौकिक रूपमा ग्रहण गर्छ, आफ्नो आफ्नो क्षमता अनुसार। कसैले धेरै लिएला, कसैले थोरै लिएर, तर लिन त लिइहाल्छ के। अनि उसको मूल्याङ्कनमा के निकाल्छ, हि इज रङ। उसलाई कसरी सिकाउनु परेन, उसले मूल्याङ्कन दिएछ, हि इज राइट। उसले जेसकै भन्नुहोस्, राइट र रङ आफ्नो मूल्याङ्कनमा आफ्नो तराजु छ त्यहाँ। जस्तै अस्ति हामीले तराजुको कुरा गर्ने, न्याय आफ्नो हृदयमा न्याय छ, सबैले सबैलाई तान्न सक्छ। तर आफ्नै हृदय रूपी तराजुले कसैले तान्न सक्दैन। मैले त फलाना ठाउँमा पुगेको बेला यो बोलेँ, यो तराजु यस्तो हुनु पर्यो, यस्तो भइरहेछ भने आफैले भन्छन् कि त्यो चोक्कै हृदयले बोलिराखेको हुन्छ। त्यसैले के गर्नुहुन्छ के गर्नु हुँदैन, हामीले यहाँ पाठ सिकाउनु पर्दैन, सबै विद्वान छन्। तर पनि हरेक पाइला पाइलामा सही काममा लाग्न सकोस्, सही काममा जान सकोस्। पारमी पुरा भनेको यहाँ हो। तथागत सम्यक समुद्र त्यसै तथागत हुनुभएको हो र पारमी पुरा भएर, पारमी त पारमी चिप्लेको पारमी पुरा गरेर के गर्ने हो। म राइट भन्ने छु, मैले मेरो पनि थुप्रै भुल होला, तर मलाई कसैले भुल तिमीले यो गर्यो भनेपछि मेरो सबभन्दा ठुलो गुरु उही हुन्छ। किन मैले शर्माउने होइन कि मैले त्यसलाई स्वीकार गर्नु पर्यो। त्यो नि मेरो लागि उहाँ नि मेरो गुरु, ठुलो गुरु हो। त्यसैले म राइट म कहिले पनि भन्दैन, म सिकेको छु, सिक्दैछु, अझै पनि सिक्न बाँकी छ। यो यहाँ आएर जुन धर्म संवादमा पनि म सिकिराखेको छु। म जानेर कसैले केही भनाएको होइन, मैले सिकिराखेको, आफूले जानेको केही कुरा यो छलफलको रूपमा सहभागितामै जानेको हो। मेरो कतिपय गुरुहरू होला, मेरो कतिपय मभन्दा ठुला ठुला आचार्यहरू होला, म उहाँसँग यो ठाउँबाट पनि यही क्षमा माग्छु, किनभने मैले जानेर बोलेको होइन। तर पनि कुनै पनि आचार्य, कुनै पनि ठुला बडाहरूले, कुनै पनि गुरुहरूले केही भन्नलाई एक प्रज्ञा रूपी बोलिदिनुहोस्, एक सहनशीलता रूप मूल्याङ्कन गरिदिनुहोस्। आफू शील पारमितामा बसेर हामी जस्तोको मूल्याङ्कन गरिदिनुहोस्। बस म यही अनुरोध गर्छु। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म केही प्रश्नहरू राख्नेछु हाम्रो गुरुजी र गुरुमालाई भन्दै म चाहिँ गुरुजीलाई प्रश्न राख्न चाहन्छु। गुरुजी, शील, समाधि र प्रज्ञालाई छुट्टा छुट्टै गरी बुझ्नु पर्यो भने कसरी बुझ्न सकिन्छ, बताइदिनुहोस् न। अब यसको शाब्दिक अर्थमा बुझ्ने हो भने शील भनेको हामीले नगरी नहुने नियमहरूको पालना हो। प्राणी हिंसा नगर्नु त्यो नियमै हो।
किन भन्दाखेरि मलाई पिटे पनि, मलाई काटे पनि रगत आउँछ, मलाई पिटे पनि दुख्छ, अरूलाई पनि त्यही हुन्छ। यसरी यस्तो नियममा बस्नु भनेको शीलमा बस्नु हो। समाधिमा बस्नु भनेको आफैले आफैलाई एकपल्ट चाहिँ पिटेर हेरौँ न, दुख्छ कि दुख्दैन। अभ्यास गर्यो, त्यो अभ्यास गर्नु भनेको समाधिमा बस्नु हो। र अनि जब आफैले आफैलाई पिटेर हेरेर त्यहाँ दुख्छ भनेर हामीले महसुस गर्छौँ, बोध गर्छौँ, त्यो भनेको प्रज्ञा हो। प्रज्ञा भनेको के हो भन्दाखेरि प्रत्यक्ष ज्ञान, प्रत्यक्षको ज्ञानको ज्ञा, प्रत्यक्ष ज्ञानलाई प्रज्ञा भनेर भनिन्छ। त्यस कारणले शील समाधि प्रज्ञालाई चाहिँ हामीले छरिटो बुझ्ने हो भने नियमको पालना गर्नु, त्यसलाई आफूले पालना गरेर अभ्यस्त हुनु, सधैँ पालना गर्नु र त्यसलाई बोध गरेर अरूलाई पनि सिकाउन नै शील समाधि र प्रज्ञा हो। अन्तिम प्रश्न गुरुमालाई राख्न चाहन्छु। गुरुमा, शील समाधि र प्रज्ञाबारे बताउनै पर्ने महत्त्वपूर्ण कुरा केही छुटेका छन् भने बताइदिनुहोस् न। शील समाधि र प्रज्ञाबारे बताउँदै नबताइकन नहुने कुरा म ठुल्ठुला आचार्यहरूले लिँदैन, गुरुहरूलाई पनि लिँदैन, महाशिविरहरूलाई पनि लिँदैन, ताकि एक साधारण व्यक्ति युवा युवतीहरूलाई लिन्छु। किनभने आजभोलि ब्लड डोनेसन गर्ने चलन छ नि है। एक युवकले, एक युवतीले, जोस् एबिसिडी जसले पनि ब्लड डोनेसन गर्ने इच्छा राख्छ, म उसलाई बोडी चित्त भएको व्यक्ति भन्न चाहन्छु। जसले सिकिदियोस्, ब्लड एबिसी करके नम्बरको हुन्छ, नेगेटिभ, ए पोजिटिभ, ए नेगेटिभ इत्यादि हुन्छ। एक व्यक्तिले मेरो ब्लड म दान गर्छु भन्ने पारमिता पुरा भयो। दान पारमिता सर्वप्रथम धर्मको होइन, आचरणको पहिलो खुड्किला भयो। अनि शील पारमिता उसले शील रूपी होइन आफ्नो नियमपूर्वक आफ्नो हात दिन्छन्, ताकि जहाँनिर ब्लड बगिरहेको छ शरीरमा नसा छ यहाँबाट निकाल्नु भनेर हात दिन्छन् होइन। शील सम्पन्न भयो। किन सम्पन्न भयो? अरू कसैले भलो हुनेलाई, उसले गर्दा अरूले भलो होस्। एक व्यक्तिको ब्लडले गर्दा त्यहाँ सम्पूर्ण परिवारको खुसी चाहन्छ। ब्लडले एकजना बिरामी निको हुन्छ, सम्पूर्ण परिवारले खुसी चाहन्छ। अनि त्यहाँबाट शील भयो। अनि समाधि ऊ त एकाग्र भएर त्यो ब्लड दिएसम्म राम्रो चेतनामा बसिन्छ, ताकि मेरो ब्लडले उसलाई राम्रो होस्। उसले कुनै खोज्दैन म मन्त्री हुनुपर्छ, म प्रधानमन्त्री, यो ब्लड दिएर मलाई एउटा घर पाओस् भन्दैन। बिचरा ऊ ब्लड दिने व्यक्ति बोडी चित्त लिएर एकाग्र साथ मेरो ब्लड जाओस्, उसलाई राम्रो होस्, ताकि उसले त्यो ब्लड दिएर आफूलाई केही नोक्सान भए पनि ऊ सहन तयार छ भने। अर्को शील समाधि प्रज्ञा, उसको प्रज्ञा कहाँसम्म छ कि शान्तिले पुर्याउन सक्ने प्रज्ञा हो। तर ब्लड दिने व्यक्तिले यी कुराहरू प्रायः ख्यालमा राख्नुहुन्न। किन अचेल त हुन्छ ब्लड दिने, ब्लड दिने, ब्लड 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 दान नै जीवन दान भन्ने शब्द छ। तर डिपली खेर हेर्ने भने उसले धेरै कुराहरूको संस्कारहरू, राम्रो संस्कारहरू त्यहाँ कलेक्सन गरेर राखेको हुन्छ। कलेक्सन त नेचरली हुन्छ, तर उसले बुझ्दैन, बुझाउनु पर्ने आवश्यक छ। त्यसैले जो ब्लड डोनेसनमा जानुहुन्छ उनीहरूलाई दानशील भावना, प्रज्ञारूपी या आचरण रूपी केही न केही तिपोटहरू, शिक्षाहरू दिएमा उसले झन् बढी राम्रो संस्कार ग्रहण गर्न सकिन्छ। एकपटक दिनेले ए दानको रूपमा मैले के दान गरिराखेको छु भन्ने महसुस हुनुपर्छ। त्यसैले नभनी भन्दा पनि यी कुराहरू अति आवश्यक देख्छ। यो सर्वसाधारणले कमाइराखेको पुण्य हो, ताकि उनीहरू भविष्यमा गएर सुपबुढ पनि हुनुहुन्छ, बुढ पनि हुनुहुन्छ। यो जन्ममा भने यो पारमिताको पूर्णताले पछि गएर बुढ नै हुने हो कि के थाहा, उसको कर्मसंस्कार कहाँ कहाँ छ हामीलाई थाहा छैन। तर अचेल बढी चाहिँ बढी युवा युवतीहरूले रगत दान गरिराख्नु भएको छ। रगत दान गर्ने जतिलाई म एकदम आदर गौरवपूर्वक सम्मान गर्छु, किनभने म पनि वो नेगेटिभको व्यक्ति हुँ।
मैले पनि ब्लड डोनेसन गर्न कतिपय ठाउँमा विदेशमा गएर ब्लड दिन गइसकेको छु। भेलोरसम्म, इन्डियासम्म, दिल्लीसम्म, कलकत्तासम्म गएर। अनि यो हस्पिटल यहाँको पनि सर्वसाधारणमा दिने होइन, हस्पिटल गएर जहाँ प्रेग्नेन्ट केसहरू छन्, जहाँ यति बिरामीहरू छन्, हस्पिटल गएर डाइरेक्ट ब्लड दिन जान्छु म। रात दिन नभनेको जान्थेँ म। अहिले गएको छैन। अहिले यो के भन्छ प्रेसर हाईले गर्दा मैले गएको छैन। तर मेरो टाइममा मैले धेरै नै सेवा गरेको थिएँ। त्यतिखेर मलाई यति आनन्द लाग्छ। कहिलेकाहीँ त अब बोधिसत्वको जीवनमा महासत्व राजाले आफ्नो रगत र मासु काटेर बगिनीलाई खुवाएर बचाएको थियो नि। कहिलेकाहीँ त भगवन्त ठाकुरले एक बोधिसत्वको जीवन यस्तो गर्नुभएको थियो। तर म बोधिसत्व होइन, तर पनि मेरो जीवन डाइरेक्ट ब्लड दिएर एकजनालाई पनि उद्धार गरेँ, एक मानवले उद्धार गरेँ जस्तो मलाई कहिलेकाहीँ फिल हुन्थ्यो होइन, गौरव हुन्थ्यो। ताकि मैले यो जुनमा केही न केही पुण्य गर्न पाएँ जस्तो महसुस हुन्थ्यो। अरू कुरा केही बुझेको थिएन, मैले ठुल्ठुला कुरा बुझेको थिएन, केही पनि त्यति महसुस हुन्थ्यो। त्यसैले आजको युवा युवतीहरूमा पनि तपाईँहरूले जुन गरी ब्लड डोनेसन दिनुभएछ, जसमा आजको भनौँ न कतिपय यसमा लागेर होइन ठुल्ठुला कामहरूमा अध्यक्ष उपाध्यक्ष भएर काम गरिराखेको छन्। ब्लड डोनेसन पनि प्रेम सागर हो है भन्ने नाम लिने भने त्यसै थुप्रै मान्छेहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो जीवन नै अर्पण गरिराख्नु भएको छ। कसैको एक कलमा पनि उनीहरूले रात दिन नभनी सेवा गरिराखेको हुन्छ। मैले पनि उहाँहरूको सेवा थुप्रै पाइसकेको थिएँ। त्यसैले सबैलाई यो चित्त शुद्ध हुनेहरूलाई, चित्तमा बुद्धले बास गर्नेहरूलाई आदर गौरव गर्दै आजको कार्यक्रमबाट अझ पनि भन्छु, शील समाधि प्रज्ञा हाम्रो जीवनको एक मुख्य अङ्ग हो। हाम्रो गहना भनेको त्यही हो। राम्रो संस्कार बनाउने बाटो भनेको त्यही हो। त्यसैले सबैको मङ्गल होस् भन्ने कामना गर्दछु। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको समय सकिएको जानकारी यहाँहरू सामु गराउँदै आजको विशेष महत्त्वपूर्ण विषय रहेको थियो शील समाधि र प्रज्ञा। यस विषयमा गुरुजी र गुरुमाले धेरै थुप्रै ज्ञानहरू चाहिँ यहाँहरू सामु राख्नु भइसकेको छ। अवश्य पनि यहाँहरूले यस ज्ञानलाई राम्रोसँग बोध गर्नुहुनेछ भन्ने आशा राख्दै यति बेलासम्म कार्यक्रममा साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद। प्राविधिकबाट साथ दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र यति बेलासम्म धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म लगायत हाम्रो सम्पूर्ण टिम आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम। शीलले सम्पन्नता, समाधिमा अभ्यस्तता र प्रज्ञा ज्ञानले निरन्तरता दिने प्रणका साथ बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।